ज्यान दिन हाजिर छ यार जीवन यार जा माछा बनाउनु कुन ठुलो कुरो हो र हैन सुरुचोटी अनि झुल झुल गरेको हैन सावायो भन्दै माछा सँग लिउजे एकैताले रमाइलो गरेर बस्यो भने 10 वर्ष बसी पनि हो समय बितेको थाहा नै हुँदैन है 2 वर्षमा कति छुट काट्न पर्यो 12 दिन 24 चोटी त्यो पैसा त म 2 वर्षमा एकचोटी घर जान्छु रोमानियन ल्याङ्ग्वेज पनि अलिअलि बोल्नु न भनेर कमेन्ट आइछ है मलाई हान्दिउ ल म हान्दिन्छु है त Hello everyone, Darsan, Namaste. Welcome back to my channel and it's me your Jeevan Rai from Romania. So guys, मैले ठ्याक्क अस्ति अब बेलुका यसो मकै सबै रोपेर फर्केपछि भोलिपल्ट नेक्स्ट भ्लग बनाउला भनेको हैन गाइज पानी परे तनाव भएर कतै जान पनि पाइएन अनि अर्को नेक्स्ट डे हाम्रो काम पनि क्यान्सल भयो पानी परेर अनि आज चाहिँ फेरि नेक्स्ट डे फेरि नयाँ भ्लग लिएर आइसकेको छु हेलो ल सो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु र आज चाहिँ अब हजुरहरूलाई त्यही हो मेरो चाहिँ अब एग्रिकल्चरको काम हो मकै रोप्ने काम भएको थियो अब जुन कामको फुल क्लिप चाहिँ अलिकति खिच्न मलाई अलिकति तनाव लाग्यो किनभने अब अरूको ठाउँमा आएको छु विदाउट पर्मिसन आई कान्ट डु एनिथिङ है पर्मिसन बिना जे पाए त्यही खिचेर हालेर त भएन त्यही पनि सर्ट क्लिप हजुरहरूमा ल्याएको छु मकै रोपिन्छ टक्क लाएर बक्सहरूमा मकै भरेर अनि ट्र्याक्टरले लोड गरेर लिएर गएर अनि ट्र्याक्टरले रोप्ने गर्छ है हामीले चाहिँ खास त्यसमा गर्नुपर्ने भनेको एउटा लोडिङ मात्रै हो अनि त्यही गरिसकेपछि चाहिँ टक्क लाएर हाम्रो काम सकिन्छ त्यो काम गऱ्यो आयो नेक्स्ट डे पनि टक्क मकै रोपौँला भनेको पानी परेर यहाँ तनाव आज चाहिँ यस्तो उज्यालो भएको छ बिहानदै घाम चर्केर है अहिले तपाईँको 6:46 गइसकेको छ बेलुकाको 6:45 भइरहेछ त्यही पनि यस्तो घाम चर्केको चाहिँ आज है यु क्यान सी द मौसम घाम हेर्नु यहाँनिर अनि हामी पनि यस्तो ड्रेसअपमा आएको छु जहिले ज्याकेट लगाएर हिँड्नु पर्थ्यो आज चाहिँ एकदम यस्तो हट फिलिङ्स भयो गाइज यार दिउँसोदेखि नै अनि नर्मल ड्रेसमा छौँ अब मलाई चाहिँ धेरैजनाले क्वेसन पनि गर्नुभयो है अनि अब कामहरूको विषयमा पनि त्यसको लागि चाहिँ सरी है मैले सबै डिटेल्स हाल्न सकेको छैन अनि अब जे जति आफूले जान्दै गयो सिक्दै गयो अब दिन प्रतिदिन ल्याङ्ग्वेजहरू पनि यसो बुझ्दै गरिन्छ होइन अनि हजुरहरूलाई अपडेट गरौँला आज चाहिँ हामी फेरि यहाँ सपिङमा यसो सामान किन्न आइपुगेका छौँ ला दही पासु प्रुन्डु या सामान पनि किनौँ पहिला अनि त्यसपछि गफ गर्दै घर जाउँला यहाँ ब्रदरहरू चाहिँ भित्र सिरिसक्नु भएको छ है यस यु क्यान सी द मार्केट र अब प्रिन्ट भयो मामा लिसन भयो अन्डा के लाने होला यार सही हो माछा लाने माछा आइछ यार प्याकेट हो तपाईले दिएदिन त हाम्रो कम्पनी ड्राइभर भन्नु नि हैन ए भर्खर बोलेको फेरि मसँग यसको दाइ रहेछ के हो र सरी हो सोधेको ओ माय गॉड सेम त अनि भोलि माछा खाने हो त न्यू इयरमा त्यसो भए भोलि माछा खाम न त हो अलि लैजाउँ अझै एउटा पकाएर लैजाउँ भोलि तपाईँको पालो होइन त हो मेरो पालो हो केही छैन बनाइदिउँला नि यार ज्यान दिन हाजिर छ यार जीवन यार जा माछा बनाउनु कुन ठुलो कुरो हो र होइन त्यही पनि जीवन राई अलि महँगो छ यार आम्बो म पनि यार साह्रै खाइदिउँ क्या आज पेप्सी के भन्छ हो किन सुतेर हर भनेको 3000 नेपाली 3000 आम्मा म त यार कपडा कसरी धुने होला यार रोमानियामा यार नधुए नि हुन्छ हैट चामल हामीले खाने चामल चाहिँ छ नि फेरि अलि यता राख्नुपर्ने हो बल्ल रेट मिल्यो यहाँ 7 दिएको चामल हामीले खाने गरेको यो के खाने होला यार जीवन राईको खाजा कहाँ छ अब यस्तो लाने हो मैले चाहिँ अब खतरा आयो यो चाहिँ 1 रुपियाँ 80 पैसाको है यिनीहरू चाहिँ खालि दुईवटा आइटम रहेछ यहाँनिर अनेक फ्लेभरहरू हुन्थ्यो गाइज यार आज छैन के यस महहरू हेर्नुहोस् यहाँनिर सही हो दामी के खाने कि यहाँ खाने कुरा त हरेक पाउँछ कि तर भोलिलाई पर्सि सो एक्सपेन्सिभ यार खाजाहरू पनि अफिसमै पऱ्यो भने त मलाई त बासी भात राख्यो भने ठिक छ केटाहरू चतरा खानालाई यस्तो मिठो हुन्छ दिउँसो बिहान खानै नरुच्ने अनि दिउँसो चाहिँ यस्तो मिठो लाग्छ त्यही खानाहरू है भोक लाग्ने टाइम भनेको दिउँसो हो नि त खासमा यार बिहानै 7 बजे भात खानु परेको छ यस्तो तनाव छ कि हाम्रो त्यो फर्स्ट सबैलाई त्यही भइरहेछ कि तनाव चाहिँ अब पुरै सामान लिउँ अनि त्यसपछि टक्कै हाम्रो ब्रदरहरूसँग गफसप गर्दै पुगाउला है त लुक एट दिस गाइज यो यसले निस्क्यो भन्छ भ्याउँछ यार यो निस्क्यो भन्छ भ्याउँछ खतरा रहेछ कुकुर त गाइज यार सो हामी चाहिँ यहाँबाट सपिङ गर्न निस्किसक्यो है हातमा माछाको प्याकेट यहाँ चाहिँ मासुभन्दा माछा अलिकति सस्तो रहेछ नि त अलिकति पनि धेरै सस्तो सो त्यही भएर खालि माछा बोकेको छौँ टक्क भोलि न्यू इयर छ है अब हाम्रो नेपालको न्यू इयर छ नि त भोलि वैशाख 1 गते छ
अनि न्यु इयरको सेलिब्रेसनको लागि चाहिँ हामीले माछा बोकेको। नेपालीहरूको हल्ला गर्ने बानी चाहिँ नजाने भयो यार, जहाँ गए पनि यार आमा यहाँको रोमानियनहरू बोलेकै सुन्दैन, खालि नेपाली हो। रोमानियन हाम्रो यो मदर फकर हाउ साउटिङ भन्यो होला जतिखेर नि मनले के अब खुल्ला नभने नि यार। अनि काम के कस्तो भइरहेछ आशिष भाइ? काम त दाइ यार आज यार काम गर्दा गर्दै निदाइदिएर साउ ट्याक्कै आइदिएर दाइ यार टेन्सन भएर यसले गरेर अझै सुरु चोटि होइन यस्तरी झुल झुल गरेको होइन साउ आयो भन्दै मा ठसङ्ग बिउजे। अनि अर्को चोटि त मा यसरी दाइ यसरी समातेर बसिरहँदै के समात्दै ट्याप लाग्थ्यो नि त यस्तो भइछ होइन यसो आँखा खोलेको त साउको खुट्टा देखिरह भनेको सहीमा आइदिएर रहेछ थाहै नै। कस्तो निराको त अनि त्यसो गरेर तन्कायो होइन फेरि समात्यो जस्तो गऱ्यो। राति मिलाएन त नि यस्तो भयो कि दाइ काम आज होइन एउटा पाइप भन्दा फिटिङ भएन कि दिनभरिमा ए काम नगरिदिनु ला त्यो गोलो पाइप दाइ होइन बुढाहरूलाई भनेको कि यसरी होइन यसरी गर भन्दा उसले नबुझ्ने काठ भनेछ लास्टमा काट्दा छोटो भयो। अनि त्यसपछि त कहाँ मिल्छ त नि, कहिले यताबाट काठ बन्यो कहिले यताबाट काठ बन्यो काट्दा यत्रो लामो पाइप काट्दा यत्रो भइसक्यो दाइ कहाँ मिल्छ त भनेको। जे भयो नि अब हाम्रो 1 महिना त अब बित्यो भने अब होइन आज कति गते आज 12 होइन त मामा 13 भइसक्यो ठ्याक्कै 1 महिना भएछ आएको है। कस्तो भयो एक्सपिरियन्स सुनाइदियो नि त यार तिम्रो तर्फबाट ल आज आशिष भाइको। खै अब 1 महिना त भयो के दाइ तर आफूलाई 1 दिन पनि भयो जस्तो भएको छैन। त्यो त कति चाँडो समय बित्याएको है ओके अचम्म लाग्छ भने हामी मिलेर बसेको भएर हो क्या दाइ। सबै नेपाली दाजुभाइहरू एकदम रमाइलो हुन्छ नि त। सबभन्दा रमाइलो चाहिँ मामाले गरेर भएको यहाँ होइन भाइरल मामा त्यति भन्यो मामाले गर्दाखेरि चाहिँ दिन बितेको थाहा भइरहेको होइन। मामा व्हाट्सएप मामा व्हाट्सएप नुरुक भन्नु न मामा नुरुक दा मैने तु बोतल नुरुक। यस्तै ताले रमाइलो गरेर बस्यो भने त 10 वर्ष बसे पनि हो समय बितेको थाहा नै हुँदैन है। 1 महिना बितेको 1 दिन गए जस्तो भइरहेछ यार, कुनै फिलिङ्स छैन कि 1 दिन पनि गए जस्तो लागेन भने। पार्लर हो पार्लर रहेछ दाइ। ओ हाम्रो भोलिपछि कपाल काट्नु पर्यो भने आउनुपर्छ क्या। ए कपाल काट्ने हो भने नि त्यो सन्दुलाई भन्नु भनेको छ होइन, उसले रेट मिलाइदिन्छु भने किनभने हामीलाई 25 लिन्छ अरे। अनि सन्दुले उसले अस्ति मलाई त्यो म्यामलाई भन्न लाग्थ्यो कि 15 रुपियाँमा मैले भने 15 रुपियाँमा गरिदिन्छ। मैले चाहिँ होइन अस्ति मैले जाँदा 30 रुपियाँ तिरेर काट्नु आएको नि। हो महँगो छ र यहाँ, तर सन्दुले कन्ट्याक्ट गर्नु भनेको छ काट्नु छ भने। अब महिना पछि कपाल काट्यो भने नि 15 देखि 25 भनौँ न। अब त्यो हिसाब गर्दाखेरि 2 वर्षमा कतिचोटि काट्नु पर्यो 12 दिन 24 चोटि। त्यो पैसाले त म 2 वर्षमा एकचोटि घर जान्छु कपाल फालेर मलाई कसले राम्रो नराम्रो भन्ने कुरो भन। साला 2 वर्षमा कति जम्मा हुन्छ मामा 25 को दरले त्यो पैसाको छाल्ला पार्टी खाएर फेरि 100 रुपियाँको कपाल काटेर फर्किन्छु। नेपाल दामी फुल फलिसकेछ त यार। होइन त्यो छालै खोल्दै थियो तातो पानीले डाँडा पुरा आउने त्यहाँ आएर स्याट्टै यहाँ 2 वर्षपछि त्यो 500 फलाउँछ। कमसेकम यहाँ 2 वर्ष कपाल काट्ने पैसाले त आफूलाई 2 महिना रिल्याक्स गर्न पुगिहाल्ने। अब उतातिर 100 रुपियाँमा कपाल काटिदिइहाल्छ, त्यही पनि कपाल लामो भएर गयो भने त ल कपाल तैँले राख मेरो टाउको खुइलाइदियो भन्यो भने यसले कपालमा जम्मा 200 मा यो चार्जिङवाला हो। ओ चार्जिङवाला पो हो यो बुढा छत्तिखेर स्यालुट दा पेस्टे खाएर लेस्टे गर्ने। हा माछालाई पेस्टे होइन पेस्टे होइन पेमा भाइ माछालाई पेस्टे होइन। म कन्फ्युज भयो क्या पेस्टे भनेर जस्तो लागेको थियो। माछालाई चाहिँ पेस्टे भन्छ है गाइज। यहाँ रोमानियन ल्याङ्ग्वेज पनि अलिअलि बोल्नु न भनेर कमेन्ट आइसक्यो है मलाई। बिस्तारै सिक्ने त हो नि भर्खर 1 महिना अब पुग्न भइसक्यो है। ऊ यहाँ छ त उठो ओके लेट्स गो त्यस्तो गर्नु हुँदैन, जस्ट जोकिङ है गाइज। यसो रमाइलो गरेको मात्र हो हामी। ल भाइ अब हाम्रो पेमा भाइको रुम चाहिँ यतातिर छ, हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ। ल ओके जाउँ सँगै घुम्नलाई बुकारिस। ल बाई भोलि भेट्ने। ओके एकजना ब्रदर चाहिँ छुट्यो हामी यहाँबाट है। हाम्रो रुम चाहिँ यतातिर छ। सही हो हामी अब कामको विषय यस्तै हो। एग्रिकल्चरमा आएको हामी होइन, अलिकति अब त्यस्तो हार्डवर्किङ चाहिँ अहिलेसम्म परेको छैन। कहिले काहीँ चाहिँ यसो परिन्छ होइन,
काम गरेर जाँदाखेरि धेरै जस्तो चाहिँ फ्री नै भइरहेछ गाह्रो पर्ने चाहिँ अब ऊ निदाउने समय भइसक्यो भनेपछि त खासै काम त गाह्रो त होइन तर पनि अब आउटडोरमा कसैलाई अलिक गर्न गाह्रो हुन्छ नि त सो हजुरहरू अब आउँदै हुनुहुन्छ भने चाहिँ अलिक बुझेर आउनु होला अब हामी त यस्तो हार्डवर्किङहरू भने त अब गरिरहेको बानी छ हेबिट छ नट त्यही भएर खासै गाह्रो पर्दैन हामीलाई चाहिँ होइन मामा नुरु खाँदै ड्युटी हो मामा त झन् अब मामा पैसा तिरे काम फिरे साउले भेट्दा लात्तो फिरी हो क्या सही हो सही हो भोलि शुक्रबार ए होइन नहुनु पर्ने आज शुक्रबार हो भोलि हो मैले त मोबाइल पनि हेरेको छैन यार यहाँ त समय बितेको यादै नहुने मोबाइल कसले हेरेर बस्छ होइन मोबाइल हेर्नु थाल्यो भने फेरि दिन गर्दै बस्यो भने त फेरि उयो अलिक ढिलो होला होइन क्लस्टर गाडी होइन खिया लागेको होला होइन कङ्ग्रेसको हो कङ्ग्रेस गाडी हो र होइन ए मामा ल्याउला त्यहाँ मामा जे नि भनिदिने क्या त्यही भएर अनि भाइरल मामा जत्तिकै भने हाम्रो भाइरल मामा सही हो यो पनि चोक हो यो हाम्रै चोक हो यो हाम्रै जक्सन हो अब चाहिँ हाम्रो सधैँ भेट हुन्छ जक्सन यहाँबाट चक्कलार यु क्यान सी यो बाटो आउँछ जहिले पनि अनि हामी यता छिरे पनि यताबाट गए पनि भयो अनि यताबाट गए पनि भयो यो चाहिँ हाम्रो मेन जक्सनै भयो अब त अहिलेको लागि सही हो के कुरा मामा किन नदेखाउनु ए मैले सुरुमै देखाएको छु ए गाडी गयो सन्दु त गयो होला सन्दु लास्ट बाटो है दाइ है किन सुत्दिन्छ ओ माई गड यार मामा हेर्नु त्यहाँ फुल दामी फुलहरू फुलेको यसो त यार यस्तोमा टिकटक बनाउनु पर्ने यार नाचिदिउँ क्या एउटा गानामा यार हानिदिउँ ल ल ल म हानिदिन्छु है त सो गाइज टक्क लाएर एउटा टिकटक पनि बनाइहालेँ है मैले अब हजुर यसो टिकटक पनि हेर्न चाहनुहुन्छ भने जोडिनु होला टिकटकमा जीवन राई @जीवन राई 2045 भन्ने मेरो आइडी छ यु क्यान सी डेन्जर ठाउँमा आइपुग्यो हामी टक्क हाम्रो लोकेसन हाम्रो बस्ने ठाउँभन्दा पछाडिपट्टि यस्तो डेन्जर किसिमको भनौँ न अब उहाँहरूको उच्च होइन हामीले यसलाई अब मजा गर्नु त हुँदैन रेस्पेक्ट गर्नुपर्छ यस्तो किसिमको यु क्यान सी अब हाम्रो नेपालीमा त अब च्यान डाँडा सानडाँडा के भनिन्छ नि त होइन यहाँ चाहिँ क्रिस्चियनहरूको यस्तो गरेर टक्क राख्ने गर्छ है ठ्याक्कै हाम्रो रुमको अपोजिट साइडमा छ क्या खोइ त्यो कहाँको हो त्यो टिकटकमा हेर नि अचम्म लाग्यो भने यस्तो यहाँनिर यो मान्छे देश भइसकेपछि खाल्डो खाने बेलामा मान्छेहरू पुरा नाचिरहेको थियो रोमानियाकै हुनु चाहिँ त्यो भिडियो रोमानियन ल्याङ्ग्वेजमै थियो है अनि खाल्डो खाँदै नाचिरहेको थियो कि के सोच्छन् उनीहरू है हाम्रो नेपालीहरू त रुदा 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 हैरान हुन्छ नि त होइन मान्छे डेथ भइसकेपछि बट यहाँ चाहिँ हाँसी खुसी रमाइलो गरेर साथीहरू नाचिरहेको थियो उनीहरूको मर्नेको रेडिमेड छ अब त्यसको बुढाहरू बुढी हो है ओ रेडिमेड कस्तो दामी पाराले पहिले होइन मर्नुभन्दा पहिले पानको पात चाहिँ एकदम फेमस हो यहाँको हो र मामा पानको पात त वर्ल्डमै फेमस हो नि मामा लभको सिग्नल हो नि त प्राय होइन गइसकेकोलाई पनि होइन अब पाल आउँदै छ है भनेर रेडी चाहिँ गर्दो रहेछ क्या दाइ होइन होला सायद है मेबी डेन्जर रेस्ट इन पिस रेस्ट इन पिस रेस्ट इन पिस पुरै बगैँचा जस्तो बनाएर राखेको है उनीहरूले कस्तो दामी बनाउने कि यो चाहिँ जे भए पनि रेस्ट इन पिस टु अल एन्ड हियर इज आवर कम्पनी है गाइज उयो घ्याम्पाहरू देखिरहनु भएको छ नि हो यो घ्याम्पामा चाहिँ तपाईँको मकै भटास गहुँ सहुँ अग्रम बग्रम सबै स्टोरेज हुन्छ है हाम्रो यहाँनिर एग्रिकल्चरको काम हुने गर्छ नि त यहाँ ए टन्नै छ त्यहाँ मकै भटमासहरू यो घाम यार कस्तो रातो हुने कि यहाँको चाहिँ लास्टसम्म देख्न पाइने है हामी हाइटमा भएर हो क्या हो यार कति चाहिँ बज्यो हो अहिले कोही बजेको धेरै भएन यहाँ सामान छ हातमा देखाउनु हुन्छ नत्र जाडोको बेलामा त 5 बजे झमक्कै हुन्छ रात पर्छ 7 बजे पनि झमक्कै हुन्छ ड्युटी जाने ओ माई गड दिन छोटो हुने समय पनि छ यार 7:36 भएछ क्या हुनु पनि फेरि 7:36 भइसक्यो ओ माई गड ल हेर्नु 7:36 को घामको अवस्था अब अझै एकछिनमा हेर्नुपर्छ यो 8 बजीसम्म यस्तो राम्रो देख्छ यो वा त पुरै रेड के मैले त हिजो गाडीको बत्ती बल्यो होला रुमभित्र भनेको त यसो घामको पो रहेछ भने बेलुका लास्टमा यस्तो दामी देखिन्छ एन्ड फाइनली हामी हाम्रो लोकेसनमा आइसकेका छौँ यही थियो आजको छोटो मिठो अपडेट यसो रमाइलो सामान पनि किनेर आइयो है अब हजुरहरूलाई टक्क भोलि न्यू इयरको हेरौँ के कस्तो सेलिब्रेसन यहाँ रमाइलो होला हजुरहरूलाई अपडेट गरौँला भन्दै अहिलेलाई चाहिँ अब बिदा लिउँ क्यारे है
खासै हजुरलाई यसो सन्देशमूलक या जानकारीमूलक केही अब धेरै जोड्न सकिनँ अलिअलि हाम्रो साथीभाइहरूसँग यसो गफसप गर्दै आयो सामान किन्यो यसरी नै बितेर हाम्रो परदेशी नेपालीहरूको जिन्दगी है अरू के नै छ र मासु पाक्दैछ के को मासु हरिण हो ओ माई गड भाइ हरिणको मासु पाक्दैछ है यहाँ पाक्ने बेला भयो अब हरिणको मासु खाने अनि रेस्ट गर्नुपर्ने हुन्छ अब मासु चाहिँ भोलि न्यु इयरको लागि सो यही थियो आजको अपडेट भन्दै अल्लाह बिदा हुन्छ है त ओके बाई सी यु अन नेक्स्ट ब्लग बाई